40 त्यही मोबाइल नघोप्टी नाम नबिगार्नु है आमा को 40 हजुर 40 वर्ष हिसाब गरिरहेछ गन्ती गरिरहेछ कति वर्ष पुगे थाहा छ उमेर पनि नबिगार्नु न 40 होइन क्या 35 मात्र हजुरले मलाई होइन मैले हजुरलाई पाएको किन पाएको त अनि धेर नबल त्यहाँ सरकारी स्कुलमा जागिर खुलेको छ अरे बेसी पास गरे भने खुब फुर्ती लाउँथिस् त बेसी होइन आमा बिएससी पास होइन त्यो पढाइ त्यही मोबाइलको ट्याप हेर्न त पढाइ होइन होला नि यसो जागिर खोजेर गरे भए दाल भात खान त हुन्थ्यो के को जागिर खोलाए जापानिज भाषाको कि कोरियन भाषाको आफूलाई त्यस्तो आउँदैन आफू त साइन थीटा कोस थीटा लु हजुर महाराजलाई जे गर्न मन लाग्छ त्यही गरी बक्सेस म सक्दिनँ म हिँडे पार लाग्ने काम पो गर्नुपर्छ पार नलाउने त कुरै भएन नि हेडमास्टर नि ज्यू मेरा छोराले एसएलसीमा मात्रै 2टा विषयमा डिग्री ठोकिरहेछ लाउँछ काका एसएलसीमा 2टा सब्जेक्टमा डिग्री होइन होला क्या कम्पार्ट चाहिँ पाएको होला हौ काका हो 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 तपाईलाई पनि थाहा रहेछ के पायो नि केटाले हामीलाई म्याथ र साइन्सको टिचर चाहिएको हजुरको छोराले म्याथ र साइन्समै कम्पार्ट पाउनु भएको होला हो साइन्स सब्जेक्टमै हो साइन्समै हो अब भएन त गजा ल काका हजुरको छोरालाई पठाउनुस् न उहाँको सर्टिफिकेटहरु पनि लिएर पठाउनुस् न ल सर्टिफिकेट चाहिँ होइन कि मेरा केटासँग 70 देखि 80 विकेट हुनुपर्छ अलिअलि त ल्याउँदैन हस् काका पहिले पनि कतै गर्नु भएको थियो कि पहिलोचोटि वैकुण्ठ बाबु कता यसो भेटघाट नि काका ए भेटघाट चाहिँ ठिक छ जागिर चाहिँ मेरा केटाको कन्फर्म भइसकेको छ है ए कन्फर्मै भइसकेको छ के हो हातको के हो सर्टिफिकेट काका ए सर्टिफिकेट ठिक छ जागिरमै मेरो तिम्रो सर्टिफिकेट रहेछ मेरा केटाको 70 विकेट छ 10 विकेटले त जित्यो होइन के हाँस्नुहुन्छ वैकुण्ठजी हाम्रै बिएससी सर छँदा खाँदाको जागिर छोडेर उहाँलाई टिभी परेछ अमेरिका उडिसक्नुभयो धन्न अहिले ट्रम्प आएर चाहिँ नेपालीहरूलाई फिर्ता गर्दैछ त्यसमा चाहिँ अलिकति खुसी लागेछ यो अवसरको लागि धेरै धेरै धन्यवाद अब तपाईँ हामी मिलेर यस स्कुललाई देशकै नमुना स्कुल बनाउनुपर्छ मलाई पनि यही देशमा बसेर केही गर्ने हुटुटी हो यो नै मेरो लागि एउटा राम्रो प्लेटफर्म बन्न सक्छ सर अब अहिले अस्थायी नियुक्ति भए पनि तपाईँलाई सेवा सुविधा भनेको चाहिँ स्थायी बराबरै छ र आयोगहरू खुल्छन् आयोगहरू दिनु होला आयोग पास गर्नुभयो भने तपाईँलाई स्थायी त भइहाल्नुहुन्छ नि हवस् त म्याम धन्यवाद हस् सर आइतबारबाट स्कुल हाजिर हुनु होला के रे जागिर वैकुण्ठले पायो अरे के भन्दैखिन त्यो मास्टरनीसँग मैले जागिर तेरा लागि कुनफुम गरेर आएको थिएँ कसरी त्यसले जागिर पायो अब मेरो भन्दा वैकुण्ठ दाइको डकुमेन्ट्स पावरफुल छ त मैले के गर्नु फेरि उनले बिएससी पास गरेका आफू बिए रनिङ मात्रै अनि एसएलसीमा त कम्पार्ट ल्याए भन्दै फुर्ती लाउँथिस् त के भनेर बुझाउँ के म तपाईँलाई ए तँलाई जागिर खान मन छ कि छैन जागिर खान कसलाई चाहिँ मन हुँदैन हौ तँ ढुक्क भएर बस जागिर कन्फर्म तेरा हातमा म पारिदिन्छु अहिलेलाई म प्रताप बाबु ए प्रताप बाबु प्रताप बाबु ए प्रताप बाबु प्रताप बाबु प्रताप बाबु उनुसम्म भयो नि थाहा पायो त काका भैरवले जागिर पायो होइन टेन्सन नलिनु काका पार्टीको जुगाड म गर्छु के का जागिर खानु गरेको जागिर अर्कैले खतरक्कै निलिदियो कसले हुनु त्यही वैकुण्ठे ए सुर्ता नलिनु काका जागिर भइरहेकै हुनु
साहब धमाधम होइन मास्टर साहेबले पो ठोक्दिएको हाजिरै भएको छैन अझै 2-4 दिन लाग्छ हौ साउलाई हाजिर त भइहालिन्छ नि हौ त्यहाँ मुडा होला साउलाई ल्याएर बस्दै गर्नु है आमा साउदाले 1 कप चिया बनाउनु है अब त जागिरे पनि भइयो एउटी दुलाई त भित्रनु पर्छ है हजुरले खोइ हो साउलाई निधार पनि ठुलो ठुलो भइसक्यो केटी माग्न जाँदा पनि बेहुलोजी खोइ भन्ली भन्यो पिर्छ हौ नभन्नु बाबु यसलाई यो जुनीमा मलाई नाति नातिना हेर्न जुरेकै छैन त्यसो नभन्नु भाउजू यो पटक भाइले नाइ भन्नुहुन्न केटी पनि यहीँ आएकी थिए बरु एकचोटि उहाँहरूलाई भेट गराइदिनु कहाँ छ त केटी प्रतापसँग दोमुखा घुम्न गएको छ प्रताप भाइ कता पुगेर यसो दोमुखातिर पुगेर आएको दिदीलाई घुमाइदिएर दिदी उहीँ हो है बैकुण्ठ दाइ नमस्ते नमस्ते नयाँ मान्छेलाई त चिन्न सकिएन नि बाबाको अन्तरी फुपूको नातिनी ए साउदाइले भन्दै हुनुहुन्थ्यो भन्न भ्याइसक्नुभयो काम भन्ला जस्तो छ है दिदी हाम्रो दिदी त छुच्ची छ नै दाइ यसो बसेरै कुरा गर्दा हुन्थ्यो त होइन अहिले नगरौँ बरु 2 जना फोनमा कुरा गर्नु नि हेर न कस्तो छ नरिसाउनु न दिदी मसँग नम्बर छँदैछ फोनमा कुरा गर्नु अनि भेट्नु ल गयौँ दाइ हजुर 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 कपाल हजुरको आफ्नै हो कपाल झरेर सकिन आँटो वाह क्या सुगन्धवाला छ कपाल होइन होला कपालको पनि सुगन्ध हुन्छ र यहाँ छ नि फुल यसैको सुगन्ध हो ओइ कबाडी हजुर भन्नुहोस् त झरेको कपाल मात्रै लान्छस् कि उखेलेको पनि लान्छस् उखालेको भए पनि हुन्छ यसको कपाल उखेलेर यसलाई नभेटिँदा कहाँ छोड्छु र म साला 5 रुपियाँको पनि कपाल नउखेलिकन भागो किन त्यसो गरेको बिचारालाई त्यसले तिमीलाई हेरेको मात्रै थियो भने मलाई केही हुँदैन थियो तर तिमीलाई छोएको मलाई मन परेन